आज चाहिँ हामी इन्ड्युस्ड इएमएफको बारेमा डिस्कसन गर्छौँ। बेसिकल्ली इन्ड्युस्ड इएमएफ चाहिँ दुई टाइप्सको हुन्छ, एउटा चाहिँ डाइनामिकल्ली इन्ड्युस्ड इएमएफ र अर्को चाहिँ स्ट्याटिकल्ली इन्ड्युस्ड इएमएफ। स्ट्याटिकल्ली इन्ड्युस्ड इएमएफ पनि दुई टाइपमा क्याटेगोराइज गरेर हुन्छ, त्यो भनेको म्युचुअली इन्ड्युस्ड इएमएफ र अर्को चाहिँ सेल्फ इन्ड्युस्ड इएमएफ। सो दुई टाइपको इन्ड्युस्ड इएमएफ भनेको के रहेछ त, डाइनामिकल्ली इन्ड्युस्ड इएमएफ र अर्को चाहिँ स्ट्याटिकल इन्ड्युस्ड इएमएफ। र स्ट्याटिकल इन्ड्युस्ड इएमएफ पनि फर्दर टु टाइपमा क्याटेगोराइज गरिएको छ, एउटा भनेको चाहिँ म्युचुअल्ली इन्ड्युस्ड इएमएफ र अर्को चाहिँ सेल्फ इन्ड्युस्ड इएमएफ। सो सबभन्दा पहिला हामी चाहिँ डाइनामिकल्ली इन्ड्युस्ड इएमएफको बारेमा डिस्कसन गर्छौँ। जस्तो डाइनामिकल्ली इन्ड्युस्ड इएमएफ भनेको चाहिँ यो केसमा चाहिँ म्याग्नेट र कुनै पनि एउटा कन्डक्टरलाई चाहिँ हामीले लियौँ भने आइदर म्याग्नेटलाई मुभमेन्ट गर्नु पर्यो अर तिम्रो के गर्नु पर्यो भन्दाखेरि कन्डक्टरलाई चाहिँ मुभमेन्ट गर्नु पर्यो। डाइनामिक नेम आफैले पनि के सजेस्ट गरेछ भने डाइनामिक भनेको त मोसनकै कुरा आउँछ, हो कि न? सो यसमा हामीले के गर्नु पर्यो त, कि त म्याग्नेटलाई मोसन गर्नु पर्यो कि त यो कन्डक्टरलाई मोसनमा राख्नु पर्यो। अब स्ट्याटिकल्ली इन्ड्युस्ड इएमएफमा हामीले नाइदर म्याग्नेटलाई चाहिँ मुभ गर्छौँ मोसनमा ल्याउँछौँ नर हामीले चाहिँ कन्डक्टरलाई मोसनमा ल्याउँछौँ। सो सबभन्दा पहिला हामीले डाइनामिकल्ली इन्ड्युस्ड इएमएफको बारेमा डिस्कसन गरौँ। त्योभन्दा पहिला हामीले एउटा एनिमेसनलाई हेरौँ। यो एनिमेसनमा के देखिन्छ त, यो एनिमेसनमा के छ भन्दाखेरि सबभन्दा पहिला यो म्याग्नेटलाई कोइलको टुवार्ड्स चाहिँ डिफ्लेक्सन गराइएको छ। म्याग्नेटलाई फेरि अर्को टाइममा के गरेको छ, त्यहाँनिर रेस्ट राखिएको छ, अहिले कन्डिसनमा रेस्टमा राखिएको छ। रेस्टमा राख्दाखेरि के छ, यहाँनिर कुनै पनि डिफ्लेक्सन देखिएको छैन। फेरि यसलाई चाहिँ हामीले फार्दर चाहिँ लाँदाखेरि के भयो त, त्यहाँनिर डिफ्लेक्सन गरियो। र फार्दर लगेर फेरि हामीले रेस्टमा राख्दाखेरि के भयो त, त्यो रेस्टमा राख्दाखेरि फेरि डिफ्लेक्सन देखिएन। सो यदि हामीले रेस्टमा राखेको छौँ भने रेस्टमा राखेको कन्डिसनमा त्यहाँ डिफ्लेक्सन देखिने भएन, र यदि हामीले मुभमेन्ट गराइरहेको छौँ भने त्यहाँनिर डिफ्लेक्सन देखिने भयो। अब हामीले के भएको छ त, कोइलको नजिक लाँदाखेरि चाहिँ यहाँ पोजिटिभतिर डिफ्लेक्सन देखिएको छ, अहिले चाहिँ यहाँ पोजिटिभतिर छ। कोइलको टुवार्ड्स लाँदाखेरि यो डिफ्लेक्सन कता आएको थियो, पोजिटिभतिर आइरहेको थियो। र यो म्याग्नेटलाई हामीले अवे लाँदाखेरि के भयो त, नेगेटिभतिर देखियो। र यसले चाहिँ एक तरिकाले हेर्ने भने यस्तो किसिमको वेभ चाहिँ जेनेरेट हुने भयो। र यो भनेको चाहिँ यो म्याग्नेटको म्याग्नेटलाई मुभमेन्ट गर्दाखेरि म्याग्नेटमा चाहिँ म्याग्नेटिक फ्लक्सको कारणले गर्दाखेरि, चेन्ज इन म्याग्नेटिक फ्लक्सको कारणले गर्दाखेरि यहाँनिर चाहिँ के भएको छ त, इएमएफ चाहिँ इन्ड्युस्ड भएको छ। अब यो कसरी भएको छ भन्ने कुरा हेर्नको लागि चाहिँ अहिले हामीले 9th भिडियो चाहिँ गर्दैछौँ। योभन्दा जस्ट अगाडिको 8th भिडियोमा चाहिँ फ्राइडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको भिडियो हेर्न म सजेस्ट गर्छु, र त्यसपछि चाहिँ यो भिडियोमा आयो भने अझ बढी क्लियरिटी हुन्छ। र आजको डिस्कसन भनेको चाहिँ यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन कसरी प्रड्युस हुन्छ भन्दा पनि यसको टाइप्सहरूको बारेमा हामीले डिस्कसन गर्दैछौँ। सो अझ बढी डिटेलमा पढ्नको लागि चाहिँ, बुझ्नको लागि चाहिँ योभन्दा अगाडिको भिडियोलाई चाहिँ हेरेर यहाँ आउँदाखेरि चाहिँ अझ बढी क्ल्यारिटी होला है त। सो अघि मैले भनिसकेँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको चाहिँ अथवा इन्ड्युस्ड इएमएफ भनेको चाहिँ दुई टाइपको हुन्छ, एउटा चाहिँ डाइनामिकल्ली इन्ड्युस्ड इएमएफ, अर्को चाहिँ स्ट्याटिकल्ली इन्ड्युस्ड इएमएफ। सबभन्दा पहिला चाहिँ हामीले डाइनामिकल्ली इन्ड्युस्ड इएमएफको बारेमा डिस्कसन गरौँ। अहिले जुन यो एनिमेसन देखिरहेको थियो त्यो भनेको डाइनामिकल्ली इन्ड्युस्ड इएमएफ हो, र यसमा हामीले डाइनामिकल्ली इन्ड्युस्ड इएमएफमा के गरेका थियौँ त, यो म्याग्नेटलाई चाहिँ मुभ गराएको थियौँ। अब म्याग्नेटको ठाउँमा हामीले कन्डक्टरलाई पनि मुभ गराउन सक्थ्यौँ, कन्डक्टरलाई पनि मुभ गराएको भए पनि फ्लक्समा चेन्ज आउँछ, त्यो कुराको लागि मैले फेरि पनि भने योभन्दा अगाडिको भिडियो हेरेर चाहिँ मैले सजेस्ट गर्छु है त। ल ओके, अब फर्स्टमा चाहिँ डाइनामिकल्ली इन्ड्युस्ड इएमएफ। अब डाइनामिकल्ली इन्ड्युस्ड इएमएफमा पहिला मैले यहाँनिर म्याग्नेट बनाएँ, अघिकै हामीले स्केमेटिक डायग्राम बनाऊँ, त्यो गर्दाखेरि अलिकति क्लियर होला बुझ्नलाई। सो यो स्केमेटिक डायग्राममा हेर्दाखेरि यो चाहिँ के भयो, साउथ पोल छ, र यतापट्टि चाहिँ मैले के गरेँ, नर्थ पोल राखेँ, यता साउथ छ, यहाँनिर मैले नर्थ पोल राखेँ, र यहाँ बिचमा के छ त, म्याग्नेटिक फ्लक्स छ अथवा म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरू छ। र यो बिचमा मैले के गरेँ भने एउटा कुनै एउटा कन्डक्टरलाई राखिदिएँ, एउटा कन्डक्टरलाई राखिदिएँ। अब यो कन्डक्टरलाई राखिसकेपछि मैले भने नि डाइनामिकल्ली इन्ड्युस्ड इएमएफमा आइदर म्याग्नेटलाई मुभ गर्न सकिन्छ अर यो कन्डक्टरलाई चाहिँ मुभ गर्न सकिन्छ। मैले चाहिँ यो केसमा के गरेँ भने यो कन्डक्टरलाई पर्पेन्डिकुलरली भन्नाले के को पर्पेन्डिकुलरमा त, भन्दाखेरि यो म्याग्नेटिक लाइन्स अफ फोर्सको पर्पेन्डिकुलरमा माथितिर मुभ गराएँ। अब यो यसलाई मैले डाउनवर्ड पनि मुभ गर्न सक्छु होइन, र म्याग्नेटलाई पनि मुभ गर्न सक्छु, तर मैले सिनेरियो के लिएँ त, यसमा कन्डक्टरलाई चाहिँ म्याग्नेटिक फिल्डको पर्पेन्डिकुलरमा अपवार्ड डिरेक्सनमा चाहिँ मैले मुभमेन्ट गराएँ, भनेको यो 90 डिग्रीमा मुभमेन्ट गराएँ। अब मुभमेन्ट गराउँदाखेरि के हुन्छ, र यो कन्डक्टरको नेमिङ गरौँ पहिला, यो चाहिँ एबी नेमिङ गरेँ। एबी नेमिङ गर्दाखेरि के हुन्छ त, मैले यहाँ अलिकति केही ल्याङ्ग्वेज चाहिँ पढेर सुनाउँछु, यहाँनिर के भनेको छ भने लेटस कन्सिडर अ कन्डक्टर एबी
प्लेस किन के हो त भन्दाखेरि म्याग्नेटिक फिल्ड, यो म्याग्नेटिक फिल्डमा हामीले प्लेस गराएको छौँ। अब के हुन्छ, वेन द कन्डक्टर इज मुभ अपवर्ड, अब कन्डक्टरलाई हामीले अपवर्ड मुभ गर्दाखेरि के हुने भयो त, इट विल कट द फ्लक्स। फ्लक्स भनेको के भयो त, यो म्याग्नेटको कारणले गर्दाखेरि प्रड्युस भएको म्याग्नेटिक फ्लक्सलाई, यो लाइन्सहरूलाई चाहिँ के भइरहेछ, कट भएर माथि गइरहेको छ। अब माथि जाँदाखेरि के हुने भयो त, माथि अब अथवा माथि लगिसकेपछि फेरि हामीले डाउनवर्ड पनि ल्याउनु पऱ्यो, हो कि नि, माथि तल गर्दाखेरि के हुने भयो त, त्यहाँनिर चेन्ज इन फ्लक्स हुने भयो। चेन्ज इन फ्लक्सको कारणले गर्दाखेरि त्यो भनेको देयरफोर एकर्डिङ टु फ्राडेज ल अफ इलेक्ट्रोम्यागनेटिक इन्डक्सन। अब फ्राडेज, त्यही त मैले यो अघि पनि भनिसकेँ, यो अलिकति क्लियर बुझ्नको लागि योभन्दा अगाडिको भिडियो हेरेर मात्रै आऊँ है त। सो इलेक्ट्रोम्यागनेटिक इन्डक्सन, फ्राडेज ल अफ इलेक्ट्रोम्यागनेटिक इन्डक्सनको कारणले गर्दाखेरि के हुने भयो त, यसमा यो कन्डक्टरमा चाहिँ इन्ड्युस्ड इएमएफ चाहिँ प्रड्युस हुने भयो। भनेको यसमा मैले यदि भोल्टमिटर राखेँ भने के हुन्छ, यसमा डिफ्लेक्सन देखिन्छ, यो मुभमेन्ट भइरहेको कन्डिसनमा चाहिँ है। सो अब के हुन्छ, इफ अ सर्किट इज कम्प्लिटेड एक्रस अ एबी, भनेको यो एबीमा हामीले सर्किट कम्प्लिट गऱ्यो भने के हुन्छ, अथवा यहाँनिर हामीले बल्ब राख्यो भने के हुने भयो त, यहाँनिर चाहिँ करेन्ट फ्लो पनि हुने भयो। इन्ड्युस्ड इएमएफको कारणले गर्दाखेरि के हुने भयो त, त्यो सर्किटमा चाहिँ इन्ड्युस्ड करेन्ट चाहिँ प्रड्युस हुने भयो, जसको कारणले गर्दाखेरि हामीले के गर्न सक्यौँ त, लोड चिजहरूलाई, जस्तो यहाँनिर मैले बल्ब राखिरहेको छु भने बल्बलाई बाल्न सक्यौँ सिम्पली है त। सो अलिकति यसको म्याथमेटिकल छ, म्याथमेटिकल हेरौँ। अब यदि हामीले चाहिँ यो कन्डक्टरको लेन्थलाई चाहिँ, भनेको एभी कन्डक्टरको लेन्थलाई चाहिँ हामीले याल एज्युम गऱ्यौँ, यो भनेको लेन्थ अफ कन्डक्टर एभी है, कन्डक्टर एभी भयो यो चाहिँ। र अब के गर्यौँ, भी भनेको चाहिँ भेलोसिटी अफ कन्डक्टर, अब यो पनि भेलोसिटी अफ कन्डक्टर, भेलोसिटी अफ कन्डक्टरै भयो इन मिटर पर सेकेन्ड। र अर्को चाहिँ हामीले थर्ड के लियौँ भने बी भनेको चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, अब म्याग्नेटिक फिल्ड इन्टेन्सिटीकै कारणले गर्दाखेरि के हुने हो त, म्याग्नेटिक फ्लक्स प्रड्युस हुने, भनेको फाइभ बी भनेको चाहिँ यो बी हो, यो बी भनेको म्याग्नेटिक फोर्स अफ लाइन्स भने पनि भयो, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी इन अ सर्टेन एरिया हुने भयो, यो भनेको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भयो। र अर्को चाहिँ डिएक्स भनेको चाहिँ मैले के गरेँ भने डिस्टेन्स मुभ इन, यसमा चाहिँ डिस्टेन्स मुभ इन स्मल इन्टरवल अफ टाइम, अथवा स्मल टाइम डिटी भने मैले यसमा चाहिँ। सो अब यहाँबाट हामीले के भन्न सक्छौँ भने, अब स्मल टाइम इन्टरवलमा यसले ट्राभल गरेको डिस्टेन्स भनेको डिएक्स छ भने के हुने भयो त, भेलोसिटी भनेको डिस्टेन्स ट्राभल बाई टाइम हुने भयो। सो यसमा डिस्टेन्स ट्राभल बाई टाइम भनेको चाहिँ भेलोसिटी हुने भयो, डिएक्स बाई डिटी भनेको भेलोसिटी हुने भयो। अब यहाँनिर हेरौँ है, अब डिफाई बाई डिटी भनेको, डिफाई बाई डिटी भनेको रेट अफ चेन्ज अफ फ्लक्स हो। मैले फेरि पनि भनेको छ, यो फ्राडेज ल अफ इलेक्ट्रोम्यागनेटिक इन्डक्सनको चाहिँ अगाडिको भिडियो हेरेर आयो भने यो एकदमै क्लियर हुन्छ। सो डिफाई बाई डिटी भनेको रेट अफ चेन्ज अफ फ्लक्स हो। अब रेट अफ चेन्ज अफ फ्लक्स भनेको चाहिँ के कुरामा डिपेन्ड गर्ने भयो त, रेट अफ चेन्ज अफ फ्लक्स भनेको चाहिँ, अब यहाँनिर हेरौँ, फाइभ बी भनेको चाहिँ के छ भने, फाइभ बी भनेको मैले बिए भनेर भनिसकेँ है, ए भनेको के हो त, ए भनेको चाहिँ एरिया हो। अब यसलाई मैले अर्को के तरिकाले पनि रिप्रेजेन्ट गर्न सकेँ भने, फाइभ बी भनेको बिए हो, बिए बाई डिटी हो। र एरिया भनेको, एरिया भनेको के हुने भयो त, एरिया यहाँनिर बुझौँ, एरिया भनेको यो कन्डक्टरले, यो कन्डक्टरले कभर गरेको एरिया, अथवा चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्स भएको एरियामा यो कन्डक्टरलाई हामीले मुभ गर्दाखेरि, यो मुभमेन्टमा यो कन्डक्टरले कभर गरेको एरिया चाहिँ के हुने भयो त, त्यो भनेको ए हुने भयो। र हामीले के मानेछौँ भने, यो कन्डक्टर चाहिँ भी भेलोसिटीमा अपवर्ड, कति डिस्टेन्स त यहाँ अगाडि भनिसक्यौँ, डिएक्स डिस्टेन्स चाहिँ ट्राभल गरेछ, डिएक्स डिस्टेन्स ट्राभल गरेछ। र यो लेन्थको चाहिँ, यो कन्डक्टरको लेन्थ चाहिँ कति छ त, याल छ, याल छ भने यसले कति एरिया चाहिँ कभर गर्यो त, डिएक्स डिस्टेन्स चाहिँ अपवर्ड मुभमेन्ट भएको छ र यसको लेन्थ चाहिँ याल छ भने यसले स्विफ्ट गर्ने एरिया भने कति हुन्छ त, याल इन्टु डिएक्स हुन्छ, ए भनेको के हुँदो रहेछ त, याल इन्टु डिएक्स हुँदो रहेछ। सो यहाँ हामीले के भन्न पायौँ भने, बी याल डिएक्स भन्न पायौँ, डिभाइड बाई के हुने भयो, डिटी हुने भयो। र अर्को कुरा चाहिँ हामीलाई के थाहा छ भने, डिएक्स बाई डिटी भनेको मैले अघि पनि एक्सप्लेन गरिसकेँ, डिएक्स बाई डिटी भनेको भेलोसिटी हो। सो यो भनेको बिएल भी हुने भयो। सो र डिफाई बाई डिटी भनेको फेरि इन्ड्युस्ड इएमएफ पनि हो, फेरि त्यसलाई हामीले इले रिप्रेजेन्ट गरौँ। सो ई भनेको चाहिँ डिफाई बाई डिटी इक्वल्स टु बिएल भी हुने भयो। कति बेला त भन्दाखेरि, जब कन्डक्टर चाहिँ पर्पेन्डिकुलर टु द के हुने भयो त, म्याग्नेटिक फ्लक्ससँग पर्पेन्डिकुलर भएर चाहिँ मुभमेन्ट भएको केसमा चाहिँ के हुन्छ, ई इक्वल्स टु बिएल भी हुने भयो। अब इफ इन केस के हुन सक्यो त, पर्पेन्डिकुलर मुभमेन्ट नहुन पनि सक्छ,
अहिले त हामीले यो यसको भेलोसिटी के छ त ठ्याक्कै पर्पेन्डिकुलर गराइरहेको छौँ. अब यो पर्पेन्डिकुलर नगराएर यो चाहिँ यसरी मुभ पनि भएको हुनसक्छ, हो कि न? सो यसरी मुभ भएको केसमा के हुन्छ, यो एङ्गल थिटा एङ्गलमा मुभ भइरहेको छ, थिटा एङ्गलमा मुभ भइरहेको छ भने हामीले यो कम्पोनेन्ट चाहिँ निकाल्नुपर्ने हुन्छ. यो कम्पोनेन्ट भनेको के हुन्छ त, यो भनेको यो कम्पोनेन्ट निकाल्दाखेरि हाम्रो चाहिँ इन्ड्युस्ड इएमएफ भनेको अरू एङ्गलमा छ भने बिएलभी साइन थिटा हुने भयो, र यो नै के हुने भयो त इन्ड्युस्ड इएमएफको चाहिँ हामीले चाहिँ डाइनामिकल इन्ड्युस्ड इएमएफको चाहिँ हामीले फर्मुला डिराइभ गऱ्यौँ यसमा चाहिँ, है त. अब यसपछि चाहिँ हामी स्ट्याटिकली इन्ड्युस्ड इएमएफमा जान्छौँ. अब स्ट्याटिकली इन्ड्युस्ड इएमएफ भनेको चाहिँ अघि हामीले आइदर कन्डक्टर अथवा चाहिँ म्याग्नेटलाई चाहिँ मोसनमा ल्याएको थियौँ. अब चाहिँ के हुन्छ भने दुइटैलाई हामीले के गर्छौँ, रेस्टमा राख्छौँ. भनेको कुनै पनि मोसनमा नआउँदाखेरि आइदर कन्डक्टर अर म्याग्नेट दुवै चाहिँ रेस्टमा छ भने चाहिँ त्यो स्ट्याटिकली इन्ड्युस्ड इएमएफ भयो इन रेस्टको केसमा, है. सो अब स्ट्याटिकली इन्ड्युस्ड इएमएफलाई पनि फर्दर टु टाइपमा क्याटेगोराइज गरिरहेको छ. फर्स्ट भनेको चाहिँ म्युचुअल्ली इन्ड्युस्ड इएमएफ, र सेकेन्ड भनेको चाहिँ सेल्फ इन्ड्युस्ड इएमएफ. अब यो फर्स्ट र टूमा चाहिँ एउटा टर्म्स के फरक छ भने म्युचुअल्ली इन्ड्युस्ड इएमएफमा चाहिँ म्युचुअल्ली भनेको छ, म्युचुअल भयो, र सेल्फ इन्ड्युस्ड इएमएफमा सेल्फ छ. सो म्युचुअल्ली इन्ड्युस्ड इएमएफ भनेको एकले अर्कामा प्रड्युस गर्ने इएमएफ भने चाहिँ म्युचुअल्ली इन्ड्युस्ड इएमएफ भयो, र सेल्फ इन्ड्युस्ड इएमएफमा चाहिँ आफैले आफैलाई प्रड्युस गर्ने, आफैमा प्रड्युस हुने इएमएफ भनेको चाहिँ सेल्फ इन्ड्युस्ड इएमएफ भयो. अब पहिला सबभन्दा पहिला सेकेन्डमा सेल्फ इन्ड्युस्ड इएमएफ भए पनि फर्स्टमा चाहिँ हामीले के बुझौँ भने सेल्फ इन्ड्युस्ड इएमएफलाई चाहिँ बुझौँ. सो फर्स्टमा सेल्फ इन्ड्युस्ड इएमएफ, त्यसको लागि एउटा डायग्राम बनाऊँ. यहाँ यो कन्डक्टर लिएको छ, यो सर्किटमा चाहिँ अब यो सर्किट चाहिँ कम्प्लिट भएको छ. यसमा चाहिँ हामीले के गरेका छौँ भने यहाँनिर हामीले इएमएफ दिएको छौँ, ब्याट्री कनेक्टेड छ, र यहाँनिर एउटा चाहिँ भ्यारिएबल रेजिस्टर राखेको छौँ, है. र यहाँनिर हामीले अब यो इएमएफ छ भने पक्कै पनि करेन्ट पनि प्रड्युस हुने भयो, करेन्ट पनि हामीले यसलाई इएमएफको थ्रुबाट करेन्ट प्रोभाइड गऱ्यौँ. र अब के हुन्छ भने यो भ्यारिएबल रेजिस्टरको काम के हो भने हामीले यसलाई चाहिँ रेजिस्टरलाई यहाँ पोटेन्सियोमिटरको थ्रुबाट यसलाई घुमाउँदै गर्दाखेरि के हुने भयो त यसको करेन्टलाई हामीले कन्ट्रोल गर्न सक्यौँ. करेन्टलाई कन्ट्रोल गर्न सक्यौँ भन्नुको अर्थ करेन्ट चाहिँ कहिले हायर बनाउन सक्यौँ, कहिले लोअर बनाउन सक्यौँ. सो करेन्टमा हामीले चेन्ज गर्न सक्यौँ यो कन्डक्टरको थ्रु पास हुने अथवा यो सोलेनोइडको थ्रु चाहिँ पास हुने करेन्टलाई हामीले यहाँ पोटेन्सियोमिटरको यो साइन भनेको चाहिँ भ्यारिएबल रेसिस्टेन्सको साइन हो, र हामीले पोटेन्सियोमिटरको थ्रुबाट त्यो रेसिस्टरलाई चेन्ज गर्दाखेरि यो करेन्टमा चेन्ज आउने भयो. र यो करेन्टमा चेन्ज आउने भयो भन्नुको अर्थ अब हामीलाई बायोसिवार्ट लमा हामीले केही कुराहरू पढाएको थियौँ, जस्तो करेन्ट क्यारिङ कन्डक्टरमा करेन्ट क्यारिङ कन्डक्टरको वरिपरि के हुन्छ त करेन्ट क्यारिङ कन्डक्टरको वरिपरि म्याग्नेटिक फिल्ड पनि हुन्छ, र त्यसको लागि चाहिँ मैले यो बायोसिवार्ट ल पनि त्यसको एप्लिकेसन्सहरूको भिडियोहरू मैले अलरेडी अपलोड गरिसकेको छु. र अब यसमा चाहिँ हामीले अब जेनरली के थाहा पाउनु पऱ्यो भने करेन्ट क्यारिङ कन्डक्टरको वरिपरि म्याग्नेटिक फिल्ड हुन्छ, हो कि न. सो अब मैले के गरेँ, यो रेसिस्टरलाई पोटेन्सियोमिटरको थ्रु अथवा यो रेसिस्टरलाई मैले चेन्ज गरिराखेँ भने चाहिँ यो करेन्टमा चेन्ज आउने भयो. करेन्टमा चेन्ज आउने भयो भन्नुको अर्थ यो सोलेनोइडमा यो कन्डक्टरमा चाहिँ के हुन्छ त मैले अघि भनिसकेँ करेन्ट छ भने त्यहाँ म्याग्नेटिक फिल्ड छ, हो. सो म्याक्सिमम् करेन्टमा चेन्ज आउनु भनेको यसको म्याग्नेटिक फिल्डमा पनि चेन्ज आउने भयो. मैले बढाउँछु करेन्ट बढाउँछु म्याग्नेट फिल्डमा चेन्ज आइरहेको छ, करेन्ट घटाउँछु र बढाउँछु गर्दाखेरि म्याग्नेट फिल्डमा चेन्ज आइरहेको छ. सो अब म्याग्नेटिक फिल्डमा चेन्ज आउनु भनेको चाहिँ म्याग्नेटिक फिल्डमा चेन्ज आउनु भनेको यिनी म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरूमा चाहिँ चेन्ज आउनु हो, यिनीहरूको स्ट्रेन्थमा चेन्ज आउनु हो, यिनीहरूको स्ट्रेन्थमा चेन्ज आउनु हो. र यिनीहरूको स्ट्रेन्थमा चेन्ज आउनु भनेको चाहिँ अथवा यो लाइन्स अफ फोर्सेसमा चेन्ज आउनु भनेको म्याग्नेटिक फ्लक्समा चेन्ज आउनु हो. किनकि हामीलाई के थाहा छ भने फाइ बी भनेको चाहिँ बिए हो, ओके न. सो यो बीमा चाहिँ चेन्ज आउँदाखेरि फ्लक्समा पनि चेन्ज आउने भयो. र हामीलाई के थाहा छ भने फ्राडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन अनुसार के हुन्छ त यदि त्यहाँ फ्लक्समा चेन्जेस भएको छ भने के हुन्छ त्यसको कारणले गर्दाखेरि इएमएफ प्रड्युस हुन्छ. भनेपछि अब यो कन्डक्टरमा के हुने भयो त इएमएफ प्रड्युस हुने भयो. के को कारणले गर्दाखेरि भन्दाखेरि यसमा अरू केही चाहिएको छ र हामीले योभन्दा अगाडि डाइनामिकली इन्ड्युस्ड इएमएफको लागि चाहिँ म्याग्नेट चाहिएको थियो, त्यसको लागि कन्डक्टर छुट्टै चाहिएको थियो, हो कि न. सो यो केसमा चाहिँ हामीलाई म्याग्नेटिक सोर्सै चाहिएन, हामी करेन्टकै थ्रुबाट चाहिँ यसैमा हामीले के गर्यौँ त इएमएफ चाहिँ प्रड्युस गऱ्यौँ. सो यो सेल्फमै प्रड्युस भएको कारणले गर्दाखेरि सेल्फ इन्ड्युस्ड इएमएफ भयो.
ओके अब यसपछि हामी म्युचुअल म्युचुअली इन्ड्युस्ड इएमएफमा जान्छौँ। अब म्युचुअली इन्ड्युस्ड इएमएफको लागि चाहिँ अब यो डायग्राम त यतापट्टिको चाहिँ सर्किट यही नै छ, यसलाई हामीले चेन्ज नगरौँ है। अब म्युचुअल भनिसकेपछि पक्कै पनि त्यहाँ अर्को केही न केही अर्को चिज पनि चाहिन्छ, हो कि होइन? र एउटा कुरा के ख्याल होस् भने हामीले डाइनामिकल्ली इन्ड्युस्ड इएमएफ गरेका छैनौँ। म्युचुअली इन्ड्युस्ड इएमएफ भनेको डाइनामिकको केसमा होइन, हामी स्ट्याटिकको केसमा चाहिँ हो। सो अघि हामीले चाहिँ पर्मानेन्ट म्याग्नेटलाई चाहिँ ल्याएर त्यसलाई मोसनमा ल्याइरहेको थियौँ, अथवा चाहिँ कन्डक्टरलाई मोसनमा ल्याइरहेको थियौँ, त्यो कारणले डाइनामिक भएको थियो, हो कि होइन? सो अब यसमा त हामीले त कुनै पनि चिजलाई मोसनमा ल्याउन पाउँदैनौँ, हामीले चाहिँ कन्डक्टरलाई मोसनमा ल्याउने कुरा हुँदैन, किनकि हामीले स्ट्याटिकल्ली इन्ड्युस्ड इएमएफभित्रको म्युचुअल इन्ड्युस्ड इएमएफ पढ्दैछौँ। सो यसमा मैले अर्को चाहिँ कन्डक्टर बनाएँ। अब म्युचुअल भनेपछि त फेरि दुईवटा चिज चाहियो, फेरि एउटाले मात्रै पनि भएन। सो मैले अर्को कन्डक्टर ल्याएँ यसमा चाहिँ है। सो अर्को कन्डक्टर लिँदाखेरि यसमा पनि अब यो इन्डक्टर बनाएँ यसलाई चाहिँ मैले। अब के हुने भयो, यो यसमा मैले खालि के मात्रै कनेक्ट गरेको छु भने भोल्ट मिटर मात्रै कनेक्ट गरेको छु। यसमा मैले सोर्स पनि दिएको छु है, हेरौँ, यसमा चाहिँ मैले पोटेन्सियल सोर्स पनि दिएको छु। तर यसमा मैले यो भी लेख्नुको अर्थ खालि यसमा डिफ्लेक्सन भएको छ कि छैन त, यसको कारणले गर्दाखेरि यसमा चाहिँ इएमएफ प्रड्युस भएको छ कि छैन त, त्यो डिफ्लेक्सन हेर्नको लागि चाहिँ हामीले यसमा के गरेका छौँ त, खालि भोल्ट मिटर मात्रै राखेका छौँ। अब के हुन्छ त, अब के हुन्छ भने अब हामीलाई के थाहा छ भने कुनै एउटा कन्डक्टरलाई हामीले चाहिँ म्याग्नेटिक फिल्डको चेन्जिङ म्याग्नेटिक फिल्ड भनौँ है, चेन्जिङ म्याग्नेटिक फिल्डको नजिक ल्यायो भने के हुन्छ, इन्ड्युस्ड इएमएफ प्रड्युस हुन्छ। अब के छ भने यहाँ पनि तिम्रो अब यो अब हामी म्युचुअल इन्ड्युस्ड इएमएफ गर्दैछौँ, तर सेल्फ इन्ड्युस्ड हुँदाखेरि पनि हामीले यो रेसिस्टरको थ्रुबाट यसमा इएमएफमा चेन्ज ल्याइरहेको थियौँ नि त, हो कि होइन? इएमएफमा चेन्ज ल्याइरहेको थियौँ। सँगसँगै अब हामीलाई के थाहा छ भने इएमएफको कुरा त रह्यो नै, अर्को चाहिँ करेन्ट क्यारिङ कन्डक्टरमा के हुन्छ, म्याग्नेटिक फिल्ड पनि हुन्छ। करेन्ट क्यारिङ कन्डक्टरमा म्याग्नेटिक फिल्ड पनि हुन्छ। अब यसको मतलब के हो त भनेपछि यो रेसिस्टरलाई हामीले चेन्ज गरिराख्नु भनेको करेन्टमा चेन्ज आउनु हो। करेन्टमा चेन्ज आउनु भनेको चाहिँ यसमा प्रड्युस हुने म्याग्नेटिक फिल्डमा पनि के हुने हो त, चेन्ज हुनु हो। म्याग्नेटिक फिल्डमा चेन्ज हुनु भनेको चाहिँ के हुने भयो त, त्यहाँ म्याग्नेटिक फ्लक्स छ। अब त्यो म्याग्नेटिक फ्लक्स, चेन्जिङ म्याग्नेटिक फ्लक्सको नजिकमा हामीले एउटा कुनै कन्डक्टरलाई लगेर राख्यौँ। यो कन्डक्टरलाई चाहिँ यहाँको चेन्जिङ कहिले यो बढी भइरहेछ, कहिले यो कम भइरहेछ, हो कि न? यो चेन्जिङ म्याग्नेटिक फिल्डको ठाउँमा भनेको त्यो फ्लक्सको ठाउँमा चाहिँ, चेन्जिङ फ्लक्सको ठाउँमा चाहिँ हामीले अर्को कन्डक्टरलाई लगेर यहाँनिर राखिदियो भने के हुने भयो त, यसमा चाहिँ के हुने भयो त, यो एकर्डिङ टु फ्राडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन यसमा चाहिँ के हुने भयो, इएमएफ प्रड्युस हुने भयो। अब यो चाहिँ इएमएफ प्रड्युस भएको कारणले गर्दाखेरि हामीले के भन्न पायो त, यो चाहिँ म्युचुअल्ली प्रड्युस भएको एको कारणले गर्दाखेरि बीमा प्रड्युस भएको कारणले गर्दाखेरि हामीले यसलाई के भन्यौँ, म्युचुअल्ली इन्ड्युस्ड इएमएफ भन्यौँ। अब यही ठाउँमा मैले के गरेँ भने ए र बीलाई चाहिँ मैले एज इट इज पोजिसनमा राखेँ, तर मैले के गरेँ, यो चाहिँ ब्याट्री चाहिँ यहाँ कनेक्ट गरिदिएँ। अब यो सर्किटलाई ठ्याक्कै मैले उल्टो गराइदिएँ, यहाँनिर मैले के गरेँ, यसलाई चाहिँ मैले यहाँनिर चाहिँ ल ठिकै छ, यहाँनिर चाहिँ मैले के गरेँ, ब्याट्री कनेक्ट गरिदिएँ। तर यतापट्टि मैले यसमा चाहिँ मैले के गरेँ भने सबै गरेर यसमा चाहिँ मैले के गरेँ, भोल्ट मिटर राखेँ। र अब मैले के गरेँ भने यसमा चाहिँ चेन्ज ल्याएँ, यसमा चाहिँ मैले यसको रेसिस्टेन्समा चाहिँ मैले चेन्ज ल्याएँ। अब यसको रेसिस्टेन्समा चेन्ज ल्याएँ भन्नेको अर्थ के हो, यसको करेन्टमा पनि चेन्ज आउने भयो। अब यसको करेन्टमा चेन्ज आयो भन्नुको अर्थ के हुने भयो त, यसमा प्रड्युस हुने म्याग्नेटिक फिल्डमा पनि चेन्ज आउने भयो। म्याग्नेटिक फिल्डमा चेन्ज आउनु भनेको के भयो त, यसमा म्याग्नेटिक फिल्डमा चेन्ज ल्याउनु भनेको यसमा पर्ने म्याग्नेटिक फ्लक्समा पनि चेन्ज आउने भयो। अब म्याग्नेटिक फ्लक्समा चेन्ज आयो भने के हुने भयो त, एकर्डिङ टु द फ्राडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन के हुने भयो, त्यसमा चाहिँ इएमएफ डेभलप हुने भयो। सो दिस इज कल्ड द इन्ड्युस्ड म्युचुअली इन्ड्युस्ड इएमएफ है। त यो क्लियर भयो होला, आजलाई यति नै गरौँ। थ्याङ्क यू।